You know, tomorrow I'm going नमस्ते big साथीहरू, meeting. सर्वप्रथम Mother तपाईँलाई big हाम्रो mother च्यानलमा big स्वागत mother गर्न चाहन्छु। and अहिले big जुन mother तपाईहरुले tell me प्रिभ्यू to भिडियो keep हेरिरहनु this भएको छ, यदि pen तपाईहरु right पनि there. यस्तै Yeah, of किसिमको course. हाई I hope क्वालिटी it इफेक्ट वाला because भिडियो I'm बनाउन a famous चाहनुहुन्छ cooking भने lover. यो So and भिडियोलाई I'm go to अन्तिमसम्म kitchen हेर्नुहोला। and I'm म cooking तपाईहरुलाई हाई big क्वालिटी because इफेक्ट वाला भिडियो कसरी बनाउन sugar is सकिन्छ भनेर massive. Sugar is सजिलो massive तरिकाले and सिकाउने छु। त्यसकारणले गर्दाखेरि भिडियोलाई from the स्किप big mother नगरिकन and tell हेर्नुहोला। sugar is साथीहरू, small. अहिलेसम्म तपाईहरु Sugar हाम्रो is च्यानलमा नयाँ हुनुहुन्छ, massive, big. पहिलोचोटि भिजिट And गर्दै don't हुनुहुन्छ go भने to च्यानललाई dosa सब्स्क्राइब गरेर and नजिकै I रहेको give बेल sugar आइकनलाई and I प्रेस give गरिदिनु होला र tea आफ्नो and give साथीभाइहरूलाई पनि everyone. सक्दो शेयर गरेर I'm यो very च्यानललाई particular सपोर्ट to गरिदिनु होला। make अब म तपाईहरुलाई मोबाइलको स्क्रिनतर्फ लैजानेछु। साथीहरू, सर्वप्रथम तपाईहरुले अलाइट मोसन एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यदि तपाईहरुलाई सेम भर्जनको अलाइट मोसन एप्लिकेसन चाहिन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा मैले टेलिग्राम च्यानल लिंक राखिदिएको छु। त्यहाँबाट तपाईले मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। म तपाईहरुलाई अलाइट मोसन एप्लिकेसनको लिंक दिनेछु। त्यहाँबाट तपाईहरुले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नुहोला। त्यसपछि यो प्लसको आइकन तल देख्नु भएको छ, जस्ट यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरेर तपाईले 9:16 लाई नै सिलेक्ट गरिदिनु होला। त्यसपछि यो क्रिएट प्रोजेक्ट देख्नु भएको छ, यो अप्सनलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो प्लसको आइकन यहाँ तल देख्नु भएको छ, यसलाई जस्ट क्लिक गर्नुहोला। त्यसपछि यो मिडियाको फोल्डर यहाँ देख्न सक्नुहुन्छ, जस्ट यसलाई क्लिक गर्नुहोला। यहाँबाट यसलाई क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो एउटा भिडियोलाई सिलेक्ट गरेर एड गर्नुहोला। यसरी सिलेक्ट गरेर एड गरिसकेपछि यहाँनिर हाम्रो भिडियो आउनेछ। अब साथीहरु, तपाईहरुले भिडियोको स्टार्टिङ पोइन्टमा क्रसरलाई राख्नुहोला। यति गरिसकेपछि यो प्लसको आइकनलाई क्लिक गर्नुहोला। तपाईले रेक्टेंगुलर शेपलाई सिलेक्ट गरिदिनुहोला। यहाँ माथि तपाईहरुले यो थ्री डट देख्नु भएको छ, यो थ्री डटलाई एकचोटी क्लिक गर्नुहोला र फिल कम्पोजिसन एरियालाई ओके गरिदिनुहोला। त्यसपछि तपाईले यहाँ ब्लेन्डिङ एन्ड ओपेसिटीको अप्सन देख्न सक्नुहुन्छ, जस्ट यसलाई क्लिक गरिदिनुहोला। त्यसपछि स्क्रल डाउन गर्नुहोला, कन्ट्रास्टको यो अप्सन देख्न सक्नुहुन्छ, जस्ट यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरेर तपाईले ओभरलेलाई सिलेक्ट गरिदिनु होला। यति गरिसकेपछि यो एरोलाई प्रेस गरेर तपाईहरु ब्याक आउनुहोला। त्यसपछि यो मोबाइलको बटनलाई प्रेस गरेर फुल ब्याक आउनु होला। त्यसपछि साथीहरु, भर्खरै एड गरेको जुन यो लेयर रहेको छ रेक्टेंगुलर, यसलाई एकचोटी क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ तपाईले कलर एन्ड फिलको अप्सन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरेर तपाईले व्हाइट कलरलाई क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरु ब्याक आउनु होला। अब साथीहरु, तपाईहरुले रेक्टेंगुलर शेपलाई भिडियो भरि बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरु भिडियोको अन्तिम पोइन्टमा आउनु होला। भिडियोको अन्तिम पोइन्टमा आइसकेपछि तपाईले यो आइकन देख्नु भएको छ, जस्ट यसलाई क्लिक गरिदिनु होला। यो अहिले रेक्टेंगुलर शेप चाहिँ अहिले हाम्रो भिडियो भरि एप्लाई भइसकेको छ। यति गरिसकेपछि अब तपाईहरु ब्याक आउनु होला। ब्याक आएर तपाईले फेरि प्लसको आइकनलाई क्लिक गर्नु होला, रेक्टेंगुलर शेपलाई क्लिक गर्नु होला। त्यसपछि यो माथि थ्री डट देख्नु भएको छ, यो थ्री डटलाई क्लिक गर्नु होला र फिल कम्पोजिसन एरियालाई क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु ब्लेन्डिङ एन्ड ओपेसिटीमा जानु होला। त्यसपछि यो डिफरेन्सलाई क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले यो सब्ट्र्याक्ट जुन अप्सन रहेको छ, यसलाई क्लिक गरिदिनु होला। साथीहरु, अब तपाईले यो एरोलाई प्रेस गरेर ब्याक आउनु होला। त्यसपछि तपाईले यो जुन लेयर रहेको छ, यसलाई भिडियो भरि बनाउनु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि भिडियोको अन्तिम पार्टमा आउनु होला। यसरी भिडियोको अन्तिम पार्टमा आइसकेपछि अब तपाईले यो एरो देख्न सक्नुहुन्छ, यो आइकनलाई जस्ट क्लिक गरिदिनु होला। यो चाहिँ भिडियो भरि नै एड हुनेछ। अब साथीहरु, भिडियोको स्टार्टिङ पोइन्टमा आउनु होला। भिडियोको स्टार्टिङ पोइन्टमा आएर तपाईले रेक्टेंगुलर टुललाई क्लिक गर्नु होला। रेक्टेंगुलर टुललाई क्लिक गरिसकेपछि तपाईले यो इफेक्टको आइकन देख्न सक्नुहुन्छ, जस्ट यसलाई क्लिक गर्नु होला। एड इफेक्टलाई क्लिक गर्नु होला। त्यसपछि यहाँ सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईले कपी ब्याकग्राउन्ड सर्च गर्नु होला। कपी भनेर सर्च गरिसकेपछि यहाँ कपी ब्याकग्राउन्डको अप्सन आउनेछ, तपाईले जस्ट यसलाई क्लिक गरिदिनु होला र स्ट्यान्डर्ड सेटिङलाई क्लिक गरिदिनु होला। साथीहरु, अब तपाईहरु यो एरोलाई थिचेर ब्याक आउनु होला। यसरी ब्याक आइसकेपछि अब तपाईहरु फेरि इफेक्टलाई क्लिक गर्नु होला। इफेक्टलाई क्लिक गरेर तपाईले एड इफेक्टलाई क्लिक गर्नु होला र यहाँ गएर तपाईले सर्च बारमा गएर गाउसिङ ब्लर सर्च गर्नु होला। GAU सर्च गर्नेबित्तिकै तपाईले यहाँ भेट्न सक्नुहुन्छ गाउसिङ ब्लर इफेक्ट। यसलाई जस्ट क्लिक गरेर स्ट्यान्डर्ड सेटिङलाई ओके गरिदिनु होला। यति गरिसकेपछि अब फेरि तपाईले इफेक्टलाई क्लिक गर्नु होला। इफेक्टलाई क्लिक गरेर एड इफेक्टलाई क्लिक गर्नु होला। यहाँ माथि तपाईले
एक्सपोजर गामा भनेर सर्च गर्नुलाई EX सर्च गर्नुलाई तपाईले एक्सपोजर गामा भेट्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गरिदिनु होला र स्ट्यान्डर्ड सेटिङलाई क्लिक गर्नु होला। त्यसपछि साथीहरु तपाईले एक्सपोजर गामाको यो 3 लाइन देख्नु भएको छ, जस्ट यसलाई क्लिक गर्नु होला। त्यसपछि एक्सपोजरलाई मात्रै तपाईले घटाएर 0.90 समथिङ राख्नु होला। यति गरिसकेपछि अब तपाईले ब्याक बटनलाई प्रेस गरेर ब्याक जानु होला। अब तपाईले यही लेयरलाई तपाईले रेक्टेंगुलर ट्रुको लेयरलाई एकचोटी टच गर्नु होला। यसरी टच गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईले रेक्टेंगुलर 1 लाई जस्ट लङ होल्ड गर्नु होला। यसरी होल्ड गरिसकेपछि यसलाई तपाईले माथि तर्फ सारेर छोड्दिनु होला। हाम्रो भिडियोमा अहिले तपाईले इफेक्ट कस्तो राम्रो हाई क्वालिटी इफेक्ट देख्न सक्नुहुनेछ। अब तपाईले भिडियोको अन्तिम पार्टमा क्रसरलाई राख्नु होला। यहाँ तपाईले एक्सपोर्टिङको बटन देख्नु भएको छ माथि, जस्ट यसलाई क्लिक गरिदिनु होला। त्यसपछि यो एक्सट्र्याक्टको अप्सन देख्न सक्नुहुन्छ, जस्ट यसलाई क्लिक गरिदिनु होला। केही समयपछि तपाईहरुको यो भिडियो बनेर तयार हुनेछ। केही टाइम लाग्छ साथीहरु, यसको लागि चाहिँ तपाईले वेट गर्नुपर्ने हुन्छ। साथीहरु आजको ट्युटोरियल तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने साथीहरुलाई पनि शेयर गरिदिनु होला, लाइक गरिदिनु होला र अहिलेको भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न भने नबिर्सनु होला र आगामी दिनमा कस्तो खालको ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। साथीहरु भिडियो 100% एक्सपोर्ट भइसकेपछि जस्ट तपाईहरुले यो सेभ बटनलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि यो भिडियो तपाईहरुको ग्यालेरीमा गएर सेभ हुनेछ। तपाईहरुले आफ्नो फलोअर्स एक्टिभिटीजको टाइम हेर्नु होला, कुन टाइममा फलोअर्स एक्टिभिटीज बढी हुन्छ त्यो समयलाई तपाईले मध्यनजर राखेर सही ह्याशट्याग लगाएर तपाईले टिकटकमा अपलोड गर्नु होला। पक्कै पनि तपाईहरुको भिडियो भाइरल हुनेछ।